नमस्कार दर्शकबिनहरु, नायक अनमोल केसी, सौगात मल्ल र पुष्पक खड्काले एक साथ सुरु गरे एक्सन नाइन का लागि एक्सन तालिम। यसको ताजा अपडेट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। अहिलेका चल्तीका तीन स्टार सौगात मल्ल, अनमोल केसी र पुष्पक खड्का पहिलो पटक फिल्ममा एकसाथ देखिने तयारीमा छन्। मुकुन्द भट्टको निर्देशनमा बन्न लागेको नयाँ नेपाली कथानक चलचित्र एक्सन थ्रिलर फिल्म एक्सन नाइनमा उनीहरूले एकसाथ अभिनय गर्न लागेका हुन्। फिल्ममा उनीहरू एक्सन अवतारमा प्रस्तुत हुनेछन्। यसका लागि तिनै स्टारले बुधबारबाट एक्सन तालिम लिन सुरु गरेका छन्। प्रत्येक दिन 3 घन्टाका लागि राजधानीको एक जिम ट्रेनिङ हल भाडामा लिएर निर्माण टिमले कलाकारको जिम र एक्सन तालिम सुरु गरेको हो। यसका लागि सौगात, अनमोल र पुष्पसँगै राज कटवाललाई पनि पर्सनल ट्रेनिङ उपलब्ध गराइएको छ। निर्देशक भट्टका अनुसार कलाकारहरूको जिम र एक्सन तालिम 4 महिना चल्नेछ। सोचे जस्तो नभए अरू 1 महिना थपिने सक्ने उनले बताएका छन्। कलाकारको जिम र एक्सन ट्रेनिङका लागि मात्र निर्माताको मोटो रकम खर्च हुने देखिन्छ। नेपालकै सबैभन्दा ठुलो एक्सन थ्रिलर फिल्म दावी गरिएको एक्सन नाइनको लकडाउन नभएको खण्डमा यसै वर्षको पुसदेखि छायाङ्कन सुरु हुनेछ। यो फिल्ममा भिलेनको भूमिकाका लागि निर्माण टिमले बलिउड तथा साउथ अभिनेता सोनू सुद र नवजुद्दिन सिद्दिकलाई अफर गरेको बताइएको छ। क्यानाडा, युरोप र नेपालमा खिचिने फिल्मको कथा निर्देशक भट्ट र किङ योगीले संयुक्त रूपमा तयार पारेका हुन्। गोल्डन हिल्स पिक्चर्सको प्रस्तुतिमा निर्माण हुन लागेको फिल्ममा प्रियङ्का थापा एकल अभिनेत्रीको रूपमा रहने छिन्। राजीव तामाङ, बिरेन कुमार, सुबोध भट्ट र गोकुल कुमार निर्माता रहेको फिल्मलाई ओटिटी प्लेटफर्म नेटफ्लिक्समा पनि रिलिज गर्ने योजना निर्माण टिमको रहेको बुझिएको छ। तपाईँहरू नेपाली कथानक चलचित्र एक्सन नाइनलाई एक्सन नाइनको कतिको पर्खाइमा हुनुहुन्छ त, र तपाईँहरू यी 3 स्टारलाई एउटै पर्दामा हेर्न कतिको उत्साहित हुनुहुन्छ त, हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। जय नेपाल।